नमस्ते यहाँ हेर्दै हुनुहुन्छ नमस्ते यूएस डट कम अनलाइन टेलिभिजन जुन अमेरिकाको टेक्सास राज्यबाट सञ्चालन भएको र आज मार्च 9 जुन डालस एभरेस्ट लाइन्स क्लबद्वारा आयोजित वाक फर किडनी जुन अहिले यहाँ वाक भइरहेको छ सम्पूर्ण दर्शकहरु यहाँले यस कार्यक्रम हाम्रो नमस्ते यूएस डट कम अनलाइन टेलिभिजन लगायत डिसी नेपाल डट कम बिआइडी नेपाल डट कम वाइट हिमाल टेलिभिजन नेपाल दैनिक हिमालयन टेलिभिजन नेपाल क्यानाडा नेपाल लगायत विभिन्न अनलाइन मिडियाहरूमा यहाँले हेर्न सक्नुहुन्छ। एभरेस्ट लाइन्स क्लबले जुन एउटा अमेजिङ काम गरेको छ एउटा किडनी सम्बन्धी एउटा वाक एवेरनेसको जुन कार्यक्रम राखेको छ यसले गरेर अति नै अरूलाई इन्करेज भइरहेछ कि हामीले एउटा सेवा कसरी गर्न सक्छौँ कस्तो क्षेत्रमा गर्न सक्छौँ र हामीले गरेर अरूलाई कस्तो किसिमको एउटा किडनी जस्तो अत्यन्तै महत्त्वपूर्ण चिजमा नेपालमा काम गर्न सकिन्छ भन्ने एउटा जुन भावनाले प्रेरित गरेको काम गरिरहेको छ। भाइ नमस्कार नमस्कार, कस्तो भइरहेछ त एकदम राम्रो, यस्तो चिसो वेदरमा पनि मान्छे आज basically organized to help those kidney patients in Nepal, basically women 21 to 42, especially poor who cannot afford their treatment. Now we will keep on donating big donors for this great cause, but for now please just enjoy great musical orchestration and dance and breakfast. नमस्कार नमस्ते, यहाँलाई स्वागत छ हाम्रो नमस्ते यूएस डट कम अनलाइन टेलिभिजनमा। अनि दाइ, जुन अहिले भर्खरै सम्पन्न भएको छ वाक फर किडनी जुन एउटा लाइन्स क्लबले अर्गनाइज गरेको छ र यसको के छ दाइ हाम्रो नेपालीहरूलाई प्रत्यक्ष फाइदा पुग्ने? अब सबैभन्दा पहिले त
तपाईँलाई र तपाईँको nomasteus.com लाई धन्यवाद आइदिनु भयो यो प्रसारण गर्नलाई सबैलाई सबैमा पुर्याउनलाई सहयोग गरिदिनु भयो त्यसको लागि धन्यवाद छ। अब यो कार्यक्रम चाहिँ नि नेपालमा का महिला तथा बच्चाहरू जो मृगौला रोग सम्बन्धीबाट पीडित छन् उनीहरूको उपचारार्थ एउटा फन्डिङ कार्यक्रम रूपमा पनि ल्याइएको हो। त्यो बाहेक किडनीको किडनीसँग सम्बन्ध रहेको जति पनि रोगहरू छ त्यसको बारेमा एउटा जागरण लिएर आउँ र समुदायमा एउटा चेतना बढोस् भन्ने उद्देश्यले पनि यो कार्यक्रम आयोजना गरिएको हो। र अब यसबाट उठेको रकम चाहिँ नि यो सबै रकम जति उठेको छ खर्च कटाएर त्यो सबै रकम आरोग्य प्रतिष्ठान जसलाई हाम्रो आनी दोर्माले लिड गर्नुहुन्छ त्यो संस्थामा जान्छ र उहाँहरूले चाहिँ नि मृगौला सम्बन्धी रोग को उपचारार्थ उहाँहरूको पुरा केन्द्रित भएर काम गर्नुभएको छ र उहाँहरूले हाम्रो पैसा जति रोग त्यही महिला तथा बच्चाहरूको रोग निदानमा खर्च गर्नुहुनेछ र आजको कार्यक्रम साह्रै राम्रो भयो। वातावरण केही त चिसो भए पनि नेपाली र इभन विदेशी हाम्रो यहाँ अमेरिकन साथीहरू आउनुभयो राम्रो सङ्ख्यामा आउनुभयो र अपेक्षाभन्दा कार्यक्रम धेरै राम्रो भएको मेरो आफ्नो धारणा छ। यहाँ आज कतिजना विदेशीहरू देखिएका थिए त उहाँको लागि आज यहाँ हाम्रो प्रोफेसर बब हुनुहुन्छ उहाँ चाहिँ युटिएमा युनिभर्सिटी अफ टेक्सास आर्लिङ्टनमा पढाउनुहुन्छ युनिभर्सिटी अफ टेक्सास दालासम्म पढाउनुहुन्छ र ट्यारेन्ट काउन्टीमा पढाउनुहुन्छ उहाँको विद्यार्थीहरूलाई उहाँले लिएर आउनु भएको थियो। हाम्रो रेकर्ड अनुसार 60 विद्यार्थी यहाँ आउनुभयो र झन्डै उहाँहरूको तर्फबाट $400 सहयोग चाहिँ नि अमेरिकन साथीहरूबाट सहयोग प्राप्त भएको मलाई जानकारी। इरादी नमस्कार। नमस्ते। यहाँलाई स्वागत छ हाम्रो nomasteus.com अनलाइन टेलिभिजनमा। हस् धन्यवाद। र अहिले जुन सम्पन्न भएको छ वाक फर किडनी जुन लायन्स क्लबद्वारा चाहिँ आयोजित गरिएको यहाँ एउटा लायन्स क्लबको पनि प्रेसिडेन्ट हुनुभएको छ र यो वाक फर किडनी जुन एउटा नेपालको लागि चाहिँ सहयोगार्थ भनेर यो वाक गरिएको छ र हाम्रो सम्पूर्ण डोनेसन दाताहरूले यो पैसा चाहिँ नेपालमा युज भएको चाहिँ कसरी चाहिँ उहाँले थाहा पाउन सक्नुहुन्छ? यो वास्तवमा विकास भाइ यो चाहिँ अहिले हामीले जुन यो आज मार्च 9 जुन यो प्रोग्राम गर्न गई जुन यो कार्यक्रम राम्रोसँग समापन पनि भयो र यसमा चाहिँ हामीले चाहिँ जे जति पैसाहरू उठेको छ यहाँ चाहिँ धेरै राम्रो चाहिँ डोनर्सहरू स्पोन्सर्सहरूले धेरै राम्रो चाहिँ कन्ट्रिब्युसन गर्नुभएको छ र त्यो पैसा चाहिँ हामी नेपालको आरोग्य संस्था भन्ने छ यसमा चाहिँ अब डाक्टर पुकार श्रेष्ठ आनी छिरिङ उहाँहरू चाहिँ यसको आनी चाहिँ यसको चाहिँ संरक्षक एउटा सभापतित्व नै उहाँले नै गर्नुभएको छ र त्यस संस्थालाई चाहिँ हामीले चाहिँ यो यहाँ उठेको रकम चाहिँ पठाउँछौँ र त्यो रकम चाहिँ विशेष गरेर चाहिँ महिला पनि 20-40 वर्षको उमेरका महिलाहरू त्यो महिलाहरू किन हामीले चाहिँ त्यो एज ग्रुप किन लिएको भन्दाखेरि त्यो उमेर भनेको चाहिँ महिलाहरूको बच्चा जन्माउने हुर्काउने र उनीहरूलाई चाहिँ एउटा त्यो बच्चाहरूलाई चाहिँ एउटा राम्रो मान्छे बनाउने जुन त्यो आफ्नो छोराछोरीलाई जुन त्यो समय हो त्यो समयको बेलामा यदि ती महिलाहरू चाहिँ बिरामी पर्नुभयो भने चाहिँ एउटा चाहिँ परिवारको ठुलो चाहिँ नाशै हुने भएको हुनाले चाहिँ हामीले एकदमै गरिब महिलाहरू विपन्नमय महिलाहरू त्यस्तो महिलाहरू र साथै एकदमै अर्थनीय असहाय बच्चाहरू लाई चाहिँ हामीले सपोर्ट गर्ने हिसाबले चाहिँ यो फन्ड रेजको कार्यक्रम चाहिँ हामीले सुरु गरेका हौँ। प्रोग्राममा यहाँ पाल्नु सम्पूर्ण संस्थाका हाम्रा प्रतिनिधिज्यूहरूलाई म हृदयदेखि नै डालेको क्लबको तर्फबाट साइन्स क्लब